Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about that controversy jun aile chaliraheko cha Nepali rashtriya football team ma. Nepali rashtriya football team ka mukhya prashak Abdullah Almutairi ra khiladi haru bich manmutap bhayeko cha. Khiladi haru 10 khiladi haru le close camp chodeka chan ra 14 jana naya khiladi haru lai bolaiyeko cha ra Kiran Chemjong ko pani vikalpa khojieko bhanne gai gui halla suniraheko cha. So vastavikta ke ho कन्ट्रोभर्सी कहाँबाट सुरु भयो हिजोको प्रेस कन्फरेन्समा के भयो यही विषयमा कुरा गर्नेछौँ च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला लेट्स गेट स्टार्टेड सो फर्स्टमा फेसिलिटी चित्त बुझेको थिएन खेलाडीहरूलाई एन्फाको होस्टेलको त्यही भएर प्रशिक्षक सामु खेलाडीहरूले गएर भने हामीलाई यो फेसिलिटी चित्त बुझेको छैन र होटेलमा राख्नुपर्छ भन्ने उनीहरूको माग थियो अब्दुल्ला अल्मुताइरीले त्यही बेलामा सोधे को कोलाई होटेलमा बस्नु परेको हो त्यति बेला रोहित चन्द एक्लो भए र रोहित चन्दलाई त्यति बेला डिसिप्लिनरी एक्सन भन्न सकिन्छ घर जाऊ भनेर अब्दुल्ला अल्मुताइरीले भनिदिए विच साउन्ड्स भेरी नर्मल र पछाडि दोस्रो दिनदेखिबाट खेलाडीहरूलाई होटेलमा राखियो र फेरि क्लोज क्याम्प सुरु गरियो खेलाडीहरूले अब्दुल्ला अल्मुताइरीसँग कुरा गर्न चाहे र त्यति बेला रोहित चन्दले खेलाडीहरूको कुरा भनिए भनेको भनेर भनिदिए र त्यसमा अब्दुल्ला अल्मुताइरीले तिमीहरू पनि घर जाऊ रोहित चन्दको सपोर्ट लिने हो तिमीहरूले भने भनेर भन्ने टाइपको कुरा भएको छ एक्ज्याक्ट कुरा यो क्लियरली कुरा आइसकेको चाहिँ छैन तर भए पनि बुझ्दाखेरि यस्तै यस्तै बुझ्न सकिन्छ र खेलाडीहरूले पनि क्लोज क्याम्प छोडेर गए भने फर्स्टमा मेरो क्वेसन मैले बुझ्न नसकेको कुरा भनेको होटेलमा राख्नुपर्छ कि होस्टेलमा राख्नुपर्छ भन्ने कुरा मुख्य प्रशिक्षकले निर्णय गर्ने कुरा हो कि नाइ त्यो चाहिँ इफ कसैलाई थाहा छ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला मलाई थाहा छैन सो मलाई चाहिँ यो बारेमा चाहिँ बुझ्न मन लाग्यो एन्फाले गर्ने हो कि यो मुख्य प्रशिक्षकले गर्ने हो सो बेस्ट अप्सन भनेको इफ एन्फाले गर्ने हो भनेको भने त बेस्ट अप्सन भनेको त एन्फासँग गएर कुरा गर्नु थियो नि त मुख्य प्रशिक्षक भन्दा पनि एन्फा रेस्पोन्सिबल हुन्छ जस्तो मलाई लाग्छ यो कन्टेक्स्टमा र सेकेन्ड कुरा भनेको हामी हाम्रो कुरा भनेको हो भन्ने प्लेयरहरूले अगाडि नै रोहित चन्दलाई समर्थन गरेर हामीलाई चाहिएको फेसिलिटी भनिदिएको भए त सायद कन्ट्रोभर्सी सुरु हुने थिएन होला नि त अब सुरुमा कन्ट्रोभर्सी सुरु गर्दाखेरि आफूले समर्थन नगरेर कन्ट्रोभर्सी सुरु भएर अहिले अब्दुल्ला अल्मुताइरीको थाप्लोमा सबै दोष थुपार्नु सायद उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन इफ मैले बुझेको कुरा सही छ भने र सेकेन्ड कुरा आयो डिसिप्लिनको कुरा आउट अफ द पिच पनि अब्दुल्ला अल्मुताइरीले खेलाडीहरूलाई कन्ट्रोल गरे भन्ने कुरामा सो त्यो कुरामा चाहिँ अब्दुल्ला अल्मुताइरीले इफ तपाईँहरूले अब्दुल्ला अल्मुताइरीलाई फलो गर्नुहुन्छ नेपाली फुटबललाई फलो गर्नुहुन्छ भने तपाईँहरूलाई पनि राम्रोसँग थाहा हुनुपर्छ कि अब्दुल्ला अल्मुताइरीले जहिले पनि अपोजस आफूले बेहोर्ने र टिमको अरू प्लेयरहरूलाई या प्लेयर जुन प्लेयरहरू छन् उनीहरूलाई चाहिँ स्ट्रेस नदिने टाइपको कुरा गर्छन् र यही कुरामा सोसल मिडियामा धेरै एक्सपोज नहुने मिडियामा धेरै नबोल्ने कन्ट्रोभर्सियल स्टेटमेन्टहरू आउन सक्छ भन्ने कुरामा प्लेयरहरूलाई कन्ट्रोल गर्ने राष्ट्रलाई रिप्रेजेन्ट गरिरहेको खेलाडीहरूलाई डिसिप्लिनको कुरामा रोकटोक गर्नु अभियसली एउटा कोचको रेस्पोन्सिबिलिटी एउटा कोचको अधिकारको कुरा हुन्छ जस्तो मलाई लाग्छ अब यसमा पनि तपाईँहरूको थट्स के छ तपाईँहरूको भिजन के छ त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला सो मेरो कन्टेक्स्टमा मेरो विचारमा चाहिँ सबै प्लेयरहरूले सबै सेटले एन्फा प्लेयर र कोच सबै एउटा पोइन्टमा आएर कम्प्रोमाइज गर्नुपर्छ राष्ट्रको लागि रिप्रेजेन्ट गर्ने खेलाडी कोच र एन्फाले एउटा पोइन्टमा आएर सहमति गरेर अगाडि बढ्नुपर्छ एफसी एसियन कपको लागि क्वालिफाई गर्नको लागि अगाडि बढ्नुपर्छ र तयारी गर्न थाल्नुपर्छ फुटेर विभाजित भएर सायद समस्या समाधान हुँदैन जस्तो मलाई लाग्छ तपाईँहरूको थट्स के छ कमेन्ट बक्समा राख्न नबिर्सिनु होला आजको लागि पनि भिडियो यति नै वान टिम वान गोल जोइन